मान्छे भनेको कि रहरलाग्दो हुनुपर्छ कि डरलाग्दो हुनुपर्छ। कहाँ चुरोड खालु नि बा, कोटमा धुलो लागेछ त्यही टकटक सधैँ रक्सी मात्र धोक्न पाए हुन्छ है। घरमा दुई दुईवटा हुर्केका छोरीहरू छन्, कमसे कम तिनीहरूको त चिन्ता लिनुहोस्। बाबा बाबा के भयो हजुरलाई? खोइ छोरी, मलाई पनि के था, म पनि भर्खरै आइपुगे। सिन्धुली गढी भिजिट गर्दा सुन्तलीमाई हौ मिनी ब्युटी। होइन के भएछ यसलाई? है दिउँसै सपना देख्न थालिस कि क्या हो? सपना त्यो होइन जो निदाएर देखिन्छ, सपना त्यो जसले निदाउन दिँदैन। हेर न यार, मलाई त्यो केटीसँग साँच्चै माया बसे जस्तो छ, किनकिन मैले भुल्नै सकिनँ। त्यसको लागि त चिन्तै नलिन, तेरो दाइ छैन, तँ केटीलाई कसरी सेटिङ गर्नुपर्छ, कसरी मिटिङ मिलाउनु पर्छ, सबै काम मेरो जिम्मा भयो, बुझिस्? ढुक्क भएर बस। लौ न दाइ, त्यति गर्दैन प्लिज। सुन्नु न, त्यो हजुरको छोराले हिजो देखाएको घर छ नि 1,50,00,000 त्यो मलाई एकदमै मन पर्यो के, तर मसँग त्यत्रो बजेट छैन, हजुरले हल्का मिलाइसु न। भइहाल्छ, तर तिमीले पनि मलाई एउटा हेल्प गर्नु पर्यो नि। कति ढिलो गरे कि नानी, कहाँ गएकी थियौ? आज कस्तो जाम थियो, बडु बाबालाई भनेर एउटा स्कुटर किन लगाइदिस्यो न, कस्तो सजिलो हुन्थ्यो। सिष्टीलाई त उसको बाबाले स्कुटर किनिदिनु भएको रहेछ। हेर छोरी, हाम्रो कमाइ भनेकै त्यही तिम्रो बाबुको तलब त हो, त्यसैले तिम्रो पढाइ, दिदीको पढाइ, घर खर्च सबै हेर्नु परेको छ। मलाई पनि कहाँ सजिलो छ र छोरी, तिम्रो बाबाको सधैँ रक्सी खाने बानीले गर्दा हामी अभावै अभावमा बाँच्नु परेको छ। छोरी तिमी त मेरो ज्ञानी छोरी हौ नि, यो कुरा त तिमीले पनि बुझ्छौ नि। आइम सरी मामु, अबदेखि हजुरहरूलाई स्कुटर किनिदिछु भनेर जिद्दी गर्दिनँ मामु। आइम सरी मामु, आइम सरी। कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले चैत 5 गते न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्ने कानुन बनाउने लगायतका कार्यजना सार्वजनिक गर्नुभयो। पर्यटन मन्त्री रविन्द्र अधिकारीले चैत 16 गते 100 दिनको समय सीमा नै तोक्यो। सरी बा, झुक्के छ बाजी। हे कुलङ्गर, त सधैँ यसै गरी हल्लेर हिँड्छस्, कुनै एउटा नयाँ काम गर्ने सोच छैन तेरो? सोचिसके मैले, त्यही सल्लाह गर्नको लागि त आएको म। के छ तेरो योजना? मैले गुगलबाट एकदमै रिसर्च गरिसके, हाम्रो त ककनीय भएको 22 रोपनी जग्गा छ नि बाबा। हो, त्यो जग्गालाई झम्म डोजर लगेर सम्म बनाउने, अनि त्यसको वरिपरि उखु खेती गर्ने। मैले त्यसको लागि जम्मा जम्मी 3 करोडको बजेट छुट्याएको छु बुबा। के रे, किन र बा, मेरो योजना सही लागेन र? ए हरि लटक, कमसे कम कुखुरा पाल्छु भन्, बाख्रा पाल्छु भन, त यस्तो हावा योजना लिएर आउँछस्? Thank you.
हेलो। आज किन कलेज नआएको नि? त्यतिकै नआएको। तिमी त पढ्ने खालको केटा हो त, त्यसै नआएको भनेर हुन्छ? भन किन नआएको? तिमी जुन कुराले मसँग रिसायौ त्यो मेरो गल्ती थियो, त्यसैले तिमीसँग कुरा गर्ने आँटै आए, त्यसैले कलेज नआएको। आई एम सरी फर द्याट। मलाई थाहा छ मानस, यसमा तिम्रो केही दोष छैन। यो सब काम त्यो फटा रविको, तिमी धेरै सोझो भएर यस्तो भएको, यसमा तिमी चित्त नदुखाउ। भोलिदेखि रेगुलर क्लास आऊ है। ओके बाई, सी यु टुमारो। ओके बाई। ल बस, के खानी? बियर खानी? अँ बियर खाऊँ न त। साउनी हजुर, एउटा टु बक बियर लिएर आउनुहोस् त। ल ल। अनि के छ त तेरो हालखबर? सब ठिक छ यार। ल चेस गर। चेयर्स। सुन, त्यो झोले प्रोफेसर छ नि, त्यसले हामीलाई घरबाट निकालेर ठिक गरेन। त्यो सारा झोले प्रोफेसरलाई एकचोटि भेटौँ न मात्रै, के गर्नुपर्छ मलाई थाहा छ। तल मात्र कहाँ हो र, मलाई पनि त्यसले बेइज्जत गरेछ। तर छ नि, त्यसको छोरी बुलेट छ, त्यसलाई नभगाए म छोड्दै छोड्दै। ठिक भनिस् तैँले, त्यसलाई जसरी भए पनि पट्याउने काम मेरो भयो। चुप चुप। के का चुप, किन चुप? तैँले चुप लाग भन्दै म चुप लागेर बस्नुपर्ने? त्यो प्रोफेसरलाई यहाँ बोला, त्यसलाई के गर्नुपर्छ मलाई थाहा छ। त्यो झोले प्रोफेसरले के गर्छ? चुप क्या साले, तेरो बाउले मार्न पछाडि हेर। नमस्कार सर। नमस्ते हजुर। कतिखेर आउनुभयो? सन्चै हुनुहुन्छ? ए भागै मार्ला। हे भगवान्, भट्टीमा आउँदा पनि सुख पाइएन लम्फुहरू।